Okay, time je tadi resto kamp karena apa? Amle je tadi mang, pesa mang nala beri lagi tadi mang je. Glock baru mau jadi tadi sih kudno ya, beri udah finally. Glock lalu nala kan ada nih unda, apa jam tadi? Aja kita harus sih di raha. Ini jangan mau tadi sih kata, asih garum sih di raha. Biar nih jadi cikir udah sih jadi kasih jalan apa nih, nana garum apa nih, nana cikir udah sih jadi. Aja kemudian mang resto kamp ini garum pula ha. Chat Good morning from Birgans. Birgans ma riksha na dekhine bhaneko ta kurai chaina. Good morning guys. Ma chha eso dulene ko. Eko biyana biyana o tanga ghoda haru kada halaisu sair saman tei dinaru ma aja keda sabai suti raha ek dui jana matra uthi raha cha asi garu pani suti raha biyana biyana chha thikai hudai chha tei khasai jado pani haina garmi pani haina thik thikai hudai chha eta chha ancha agadi ko bulero chha ni bulero ma eta saman hamro hamile garnu parne kaam yahi ho yahi ho saman aba yahi basne ho hami Puri rat pori sa kebian kana sana hera kote ko abo ita sarul ude sa motre kere ita sa motre abo aza kala gi cei oni boli keri zanio ami ze biar ko bodo cio sa mo pung neo ke yo tanda tanda yo puri shite zanio oni abo aza cei ede tira dangdu para ko rum tira zanio mo zare mo sne oni yo na mi zo ko se ko teni rum yo rum ze sor neo boli cei yo rum ma kina onda heri त्यो कोठा त्यो होटलमा खाना पनि अलि राम्रो भएन अनि प्लस सुत्नलाई ठाउँ पनि राम्रो भएन त्यही भएर चाहिँ अब उतातिर गाडी छ त्यो गाडी घुम्छ त्यसपछि क्यामेरा चढ्ने फेरि टाप यो पोल पोल आउने अघि बानियो बेगम सहर पनि रमाइलो त रमाइलै रहेछ मैले सोचेको भन्दा रमाइलो छ तर बिङ्गनमा काम गर्न आयो नि त चप्पलमा नयाँ चप्पल पनि किन्यो त्यो पुरानो चप्पल त छुटे थियो नि त अनि 500 दिनमा त सकिन्छ होला यो काम अनि आशिक र मेरो अर्कै काम पनि छ यतातिर त्यो यसकै खोइ के जोड्नु पर्ने रे त्यो थकाएर अनि आशिक र म जाने 25 गते भन्दा भित्र भयो भने भएन भने चाँडै जानुपर्छ यसो रोडको छेउछेउ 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 खोल्ने फोलमा यो समचौडो भएर होइन हामी भनेको तल त्यो सामान बोक्ने पुऱ्याउने हिँड्ने सामान बोक्ने पुऱ्याउने हिँड्ने चढ्ने मान्छेहरू सबै सबै छ राति पनि रमाइलो भयो खानासाना खायो मजाले सुत्यो मस्त पनि लाग्यो अब भोलि चाहिँ कोठा चढ्ने भन्ने प्लान छ कोठा कोठा चढौँ है त ग्लोभ्स बाटोमा झरेर फेरि खोज्नु गएको भेटियो फाइनली ग्लोभ्स नलागेन जाने भन्दा हात त जान्दो रहेछ तर अहिले हात केही भएन ग्लोभ्स पनि यहीँबाट दिएन भयो सबै कुराको व्यवस्था त्यहीँबाट रहेछ अब सबै सामान लोडटोड गर्ने अनि लाग्ने रुमतिर फ्रेस हुने खानासाना खाने अनि सुत्ने
अनि भोलि भेट्नु पर्छ मजाले अब भोलि चाहिँ यो हाइवे हाइवे लाइनमा छ अब हेरौँ भोलि कति समय भ्याइन्छ आज चाहिँ अलिकति एकदम गाडी एकदम हिँड्ने उयो परेर चाहिँ अलिकति गिद्दी भएर चाहिँ ढिलो भएको हो क्या तार तान्नु परेर अब भोलि चाहिँ पुरै रोल नै गुरुहरू गुड्काउँदै गुड्काउँदै लाने हो त्यही भएर भोलि चाहिँ अलिक सजिलै हुन्छ जस्तो लागिरहेछ होइन लेट्स सी अब धेरै दिन त लाग्दैन होला है तिमीले त हिजो त चार दिन भन्थ्यो त आज हामीले ढिलो पनि गरायो नि त खाना पनि ढिलो भयो भोलि त चाँडै गर्ने भने ल लेट्स हेरौँ अब भोलिको लागि अब के हो कसो हो भोलि के कस्तो हुन्छ होइन अनि खानासाना खाएर त्यसपछि मजासँगले भेटौँ न अहिले चाहिँ एकछिन मजाले ढाड दुखेर पल्टिनु पऱ्यो अनि सुदेश भेना र डेभिडको थ्रुबाट आएको गिफ्ट चाहिँ घरमा डेलिभरी भइसक्यो अब त्यसको ओपनिङ चाहिँ म घरै गएर गर्छु कति कति घर पुग्छ त्यो चाहिँ थाहा छैन तर लक्ष्मी पूजाभन्दा अगाडि चाहिँ पुग्नुपर्छ मलाई जसरी पनि यो काम सकियोस् नसकियोस् तर लक्ष्मी पूजाभन्दा अगाडि पुग्नुपर्छ किन भन्दाखेरि अब लक्ष्मी पूजामा अलिकति हुन्छ क्या यहाँ घरमा अब दाइहरू यताउँदै होइन त्यही हो अब खानासाना खाएपछि भेटघाट गरौँला अहिले भने चाहिँ म एकछिन सुत्छु दाइहरू आउनु भएको छैन अझै त्यहाँ पुरै ट्राफिकमा मैले झ्याप्प गाडी रोकेर गिद्दी हानिरहेको थियो के हो च्यातार च्यातार अहिले चाहिँ हामी यहाँ बसभागतिर यतातिर बसभागतिर यसो डुल्नुलाई निक्लेको खानासाना खाएर भर्खरै अघि हाम्रो गाडीसम्म त यतातिर त्यही हो अब पहिलो कुरा अब हामी चाहिँ बसभागमा घुम्न खान निक्लेको हामी चाहिँ सुपारी टुपारी लिएको हल्का च्यातार च्यातार धन्यवाद च्यातार च्यातार हान्दै हामीले डुल्दैछौँ होइन बस पार्कतिर बस पार्कमा गएर हल्का डुल्ने कामसाम दिनभरि भयो नि त बिर्सिङपुर डुल्ने भनेको राति मात्रै हो यो चाहिँ बिरगन्जको बस पार्क हामी चाहिँ नाइटमा पुरै अब दिनभरि त अब काममा बिजी त्यही भएर नाइटमा यसो हल्का चलपल च्यातार च्यातार शैलीमा हामी च्यातार च्यातार हान्दै यसो नाइट वाक हानिरहेको यसो बस पार्कमा डुलिनेको क्या दिनभरि त काममा व्यस्त हुन्छ नि त भर्खर भात खाएर हिँडेको पेटै अडस मोटस भा होइन त्यो डुल्दै डुल्दै हिँडेको छ बस पार्कहरू बस पुरै यतैतिर लाग्दो रहेछ यता उता जाने यहाँ पनि उतातिर पनि रहेछ बस पार्क च्यातार च्यातार लास्ट नै ठुलो रहेछ यो बस पार्क त हामी उता उताबाट यस्तो आयो होइन त्यही पनि बस पार्क सकेको छैन क्या वो वो यति ठुलो रहेछ यार बस पार्क त आम्बो हामी चाहिँ चतर चतर हान्दै हिँड्दैछौँ है बस पार्कमा होइन त हल्का हो कि क्या हो बस पार्क चाहिँ वाइडै रहेछ काठमाडौँको जस्तै रहेछ क्या काठमाडौँको त बाउ हो बस पार्क छैन डबल टेपर होला नयाँ बस पार्कभन्दा ठुलो हो यो धेरै ठुलो वाइडै ठुलो रहेछ बिरगन्ज पनि आइयो बिरगन्ज आइएर हिजो घन्टाघर घुम्यो आज बस पार्क घुमिन्छ घुमियो अब भोलि कता घुमिने हो थाहा छैन होइन दिल्ली जाइङ्गे च्यातार च्यातार
यो चाहिँ अब यता यो बिरगञ्ज भनेको चाहिँ बोर्डर नजिकै हो नि त हाम्रो काम पनि हुँदै हुँदै बोर्डर बोर्डर छेउमा पनि पुगिन्छ हामी बुझिन त कि पासिङ हेर्दै गर्नु होला है त त्यो हामी चाहिँ बसमा सस्ता के त त्यो चलफल घुमेर आए है आएर पनि प्ल्याट परिसक्यो यो आसिक त्यतातिर प्ल्याट परिरहेको गेम खेलिरह त्यही हो गाइजहरू होइन अब त्यस्तै हो ब्लग भरेको दिउँसो चाहिँ त्यति खास चाहिँ खेल्न पाइँदैन नि त काममा व्यस्त हुन्छ नि त त्यही हो अब तिहार पनि आइसक्यो अब लेट्स सी हेरौँ न अनि घरमा भाइहरूसँग यताउति कुराहरू गरेर चाहिँ बसेको भर्खरै अबले सुत्नु लाग्यो भोलि बिहान भेटौँला नेक्स्ट ब्लगको साथमा त्यसै गरी आजको ब्लगलाई चाहिँ व्यस्त गरिदिन्छु आजको ब्लगलाई यति व्यवस्था गरिदिन्छु के कस्तो लाइक कमेन्ट गर्नुहोस् च्यानलमा च्यानल सब्सक्राइब गरिदिनु होला अन्तिम समय हेर्नुमा चाहिँ एउटा छोटो मिठो कमेन्ट साथ दिनुहोला आजको लागि यति नै नेक्स्ट ब्लग वेट गर्नु होला सिउसन बाबे कार्टुन जय नेपाल।